शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढ़ी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पीढ़ी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, प्रविधिको यति विघ्न विकासले गर्दा अहिले नयाँ पुस्तालाई हरेक कुरा छिटो चाहिन्छ। नयाँ पुस्तामा धैर्यता छैन भन्ने पुरानो पुस्ताको तर्क छ। नयाँ पुस्तालाई हरेक कुरा छिटो चाहिन्छ भन्ने पुरानो पुस्ताको तर्क छ। यति मात्र होइन, नयाँ पुस्तामा अहिले उद्यमशीलता र सृजनात्मक पाटो चाहिँ सुसुप्त बन्दै गइरहेको पुराना पुस्ताहरूले तर्क गर्ने गर्छ। के साँच्चीकै यस्तो हो त? अब यो बदलिँदो परिस्थितिमा युवाहरूले बनाएकी चाहनाहरू साँच्चीकै युवाहरूकै लागि समस्या हो त? आउनुहोस्, यसैको सेरोफेरामा रहेर आजको संवादलाई कसरी अगाडि बढ्नुपर्छ त भन्ने निचोडमा हामी टेक्ने गरी यो सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभवमा आधारित विद्वत तर्कसङ्गत विचार राख्नको लागि एकजना अगुवा व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ, जसको धेरै परिचयहरू छन्। पत्रकार, लेखक, इन्जिनियर, मोटिभेसनल स्पिचर, ट्रेनर, धेरै कुराहरू छन्। यस्ता परिचयका एक प्रतिमूर्ति आज हामीसँग हुनुहुन्छ, अग्रज व्यक्तित्व गणेश उचाई। आज हामी उहाँसँग कुरा गर्नेछौँ, जसले समाजलाई हेर्ने दृष्टिकोण नितान्त फरक छ, जसले नयाँ पुस्तालाई एउटा फरक मार्गदर्शन दिन्छ भन्ने हाम्रो विश्वास हो। आज हाम्रो उहाँसँगको संवाद केही समसामयिक विषयलाई पनि उठान गर्दै अगाडि बढ्नेछ। उचाईज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? नाम गणेश उचाई। जीवनमा त्यो उचाइ चाहिँ बनाउन सक्नु भएन भन्ने यहाँकै अभिमत पनि रहन्छ, यहाँको अनुभवले पनि त्यो भन्छ। जीवनमा असफलताको धेरै श्रृङ्खला र त्यागका धेरै श्रृङ्खलाहरू तपाईँले अनुभव गर्दै आउनुभयो भन्ने हामी सुन्यौँ। त्यो बाध्यता हो कि जीवनको नियति हो जस्तो लाग्छ तपाईँलाई? यस्तो त्यसलाई बाध्यता पनि नगर्नु, नियति पनि नगर्नु, मैले आफ्नो दृष्टिकोण छ। किनभने जुन काममा सन्तुष्टि मिल्छ त्यो सफलता हो, त्यो सफलताले नै सिर्जना गर्छ। हामी त्यसैमा रहनु सबैले कसैले अब सफलतासँगै सन्तुष्टि जोडिन्छ, सन्तुष्टि भन्ने बित्तिकै क्रिएसन रोकिन्छ भन्ने तर्क हामी सुन्छौँ। फेरि तपाईँले चाहिँ जतिखेर सन्तुष्टि हुन्छ त्यतिखेर क्रिएसन हुन्छ भन्नुहुन्छ? होइन, जब मान्छेमा चाहिँ सन्तुष्टि भएपछि आत्मबल बढ्छ, आत्मबलले के गर्छ भने नयाँ सिर्जनाको स्रोत छ। किन सिर्जना आफैसँग छ, ऊ चाहिँ जन्मदाखेरि लिएर आएछ। किनभने म क्वान्टम थ्योरीले के भन्छ भन्दा म क्वान्टम थ्योरीमा असाध्यै विश्वास गर्छु। छोटकरी भने जस्तो ल, क्वान्टम थ्योरीले के भन्छ भने सबैभन्दा सानो चिजमा ठुलो शक्ति छ। हामी त्यो प्रमाण गर्दा आउँछौँ। भोलि बिहान हामी आज जन्मेका छौँ, मेरो पुस्तापछि म पछि भोलि बिहान ठुलो म ऋषि बन्न सक्छु, किनभने त्यो राम्रो भएर गयो भने। आज म ठुलो बनौँला त मेरो जेनेरेसन राम्रो बनेन भने म के गर्न सक्छु? केही पनि गर्न सक्दिनँ। म बन्न सक्दा तर हाम्रो जेनेरेसन चाहिँ त्यो बन्न सक्दैन। ल ठिक छ, यो एउटा पाटो भयो। अहिले हामी फेरि यससँग अलिक गहिरिएर जाउँला। जस्तो एउटा विशेष गरी यहाँ नयाँ पुस्ताहरूसँग जोडिने कुरा मैले के देख्छु भन्नुहुन्छ भने, नयाँ पुस्ताहरू मैले आफै पनि अनुभव गरेको दर्जनौँ सङ्घ संस्थामा बसेका हुन्छ। सहकारी अभियन्ता, मिडिया कर्मी, पत्रकार, अब बिजनेसम्यान, यता अब क्लब आदि इत्यादि कति हो कति। तपाईँको परिचय पनि पत्रकार, इन्जिनियर, उत्प्रेरक, प्रशिक्षक, समाजशास्त्री याव छ। एउटा भनाइ छ नि अङ्ग्रेजीमा, ज्याक अफ अल मास्टर अफ नन भन्ने, तपाईँ पनि त्यही ड्याङको मुला हो। त्यो चाहिँ कसैले बुझ्दा त्यसरी बुझ्छन्। यदि मैले त्यसरी बुझेँ भने गल्ती हो कि होइन? तर हामी लिने जान खोजेको कहाँ हो? हाम्रो भिजन कहाँ हो? समाज लान खोजेको कहाँ हो? त्यसो हो भने मैले यहाँ नै रोकेँ, पत्रकार, इन्जिनियर, उत्प्रेरक, प्रशिक्षक, समाजशास्त्री, यो यावत परिचय भएको गणेश उचाइको डेस्टिनेसन कहाँ हो? त्यसै अघि भने मैले हामीले हाम्रो युवा पुस्तालाई राम्रो बनाउन सक्यो भने
भोलियानको संसार त्यो त्यसपछि प्रत्येक युवापछि संसार छ त्यो राम्रो बन्न सक्छ यदि म इन्जिनियर थिएँ मैले इन्जिनियर जाइ छोडेँ मैले के भने मेरो किन छोडेँ भन्दाखेरि यदि चाहिँ भौतिक चिजलाई हामी डाइभर्ट गर्न सक्छौँ तर जब भौतिक चिज मान्छे उलाइयो भने मान्छेलाई डाइभर्ट गर्न सकिएन भने भौतिक चिजमा केही अर्थ छ हो त्यस कारण मानवीय चेतना सबै ठुलो ठुलो कुरो रहेछ ल मैले त त्यो पाटो छ मैले जोड्न खोजेको कुरा के हो भनेदेखि यस्ता दर्जनौ परिचयभित्र चाहिँ कसैले परिचय गुमाइराखेको अवस्था चाहिँ हुन्छ जस्तो अहिलेका नयाँ पुस्ताले पनि ज्याक अफ अल मास्टर अफ नन चरित्र चाहिँ निरन्तर अगाडि बढाइरहेको परिस्थिति छ यो ठिक हो कि होइन मात्रै भन्नु खोजेको यस्तो मैले अघि भने मैले त्यो चाहिँ ठिक होइन मेरो म त्यस्तो देखिएको होला है तर मेरो चाहिँ किन म सक्सेस छु मेरो रिसर्च छ भने काम मेरो रिसर्च भइरहेछ स्टेप बाई स्टेप होइन सक्सेस केलाई भन्ने हिजो राजनैतिक क्षेत्रबाट असफलता भोगेको गणेश उचाइ असफलता होइन त्यसले असफलता नहुन्छ असफल नहुनु असन्तुष्टि होला है तर केही चाहिँ रेस्ट गरेको पनि होला हुनसक्छ म फेरि फेरि त्यो त तर्क होला नि उचाइज्यू त्यो त तर्क होला नि होइन र त्यस कारण यसलाई के गरौँ भन्दाखेरि थाकेको पनि नहुनु होइन के भन्दाखेरि असफल पनि नहोस् यसलाई त्यसबाट मैले यसरीको धेरै कुरो सिकेको छु म समाज कसरी गर्नु समाज एउटा स्टेप हो त्यसो भए यहाँको यो चरणलाई के भन्नु सिकाएको प्रक्रिया बुझौँ हजुर हजुर एकदम त्यसो भन्दा ठिक होला एकदम असफलताभन्दा त राम्रो नसुनिने भयो हो यसलाई एकदम सिकाएको प्रक्रियामा है किनभने मैले जे सिकाएको छु नि मैले यति म इन्जिनियर भएर त्यसै लाग्यो म ल त्यसो अब हामी बिस्तारै विषयतर्फ जाउँ क्यारे आज हामी विशेष गरी हाम्रो विषय भनेको उद्यमशीलता सृजनशीलता एकदम नवीन पुस्तामा सुश्रुत हुँदै गइरहेको छ भन्ने यहाँहरूको जुन तर्क छ त्यो साँच्चै कि त्यस्तो हो त्यस्तो चाहिँ के भयो भन्दाखेरि त्यस्तो चाहिँ देखियो कि त्यस्तो नहोला तर त्यस्तो देखियो अनि देखिएको कुरा वस्तुगत रूपमा नबुझिकन त्यसै लेख्न हुन्छ त त्यस्तै बोल्न हुन्छ त त्यसले दिग्भ्रमित गर्दैन नयाँ पुस्तालाई गर्छ तर के हो भने हामी देखियो भन्नाले त्यो एक त देखियो त्यहाँ त्यस्तो त्यो रिप्लेक्ट त त्यस्तो देखियो हो त्यही देखिएको हुनाले हामी के भने अब हामी सृजनशीलता उसको चाहिँ क्यापेसिटी बिल्डिङ क्षमता अभिवृद्धि र लिडरसिप डेभलपमेन्ट गर्न सकेनौँ भने अब पुस्ता चाहिँ राम्रो तरिका जान्न भनेर हामी यसलाई डाइभर्ट गर्नको लागि हामी उमुरमा भित्र भन्नु शक्ति उसँग छ उसलाई ऊर्जा गरेर अगाडि बढाऊ उसलाई चाहिँ डेभलप गरेर अगाडि बढाऊ ल त्यसो हो भने तपाईँहरूको पालामा उद्यमशीलताको अर्थ पनि रहने सृजनशीलताको अर्थ पनि रहने नेतृत्वको गरिमा पनि उच्च रहने अनि अहिले आएर घट्नुपर्ने अथवा घटेको महसुस गर्नुपर्ने आधार के देख्नुभयो तपाईँले घटेको महसुस भने युवावर्गहरू कुनै पनि चाहिँ एउटा चाहिँ सोसियल सेक्टरमा अहिले मैले पोलिटिकल भन्दा पोलिटिकल सेक्टरमा छैन र सोसियल सेक्टरमा लागिरहेको छ उनीहरू चाहिँ व्यक्तिगत बिजनेसमा लागिरहेछ व्यक्तिगत बिजनेस के छ भने टोटल्ली चाहिँ उनीहरू चाहिँ आफ्नो चिनाजनलाई चाहिँ एकदमै लुज बनाउँदैछ जब व्यक्तिगत बिजनेस हामी पैसाको लागि मात्रै दौडिन्छौँ भने पैसा कमाउनु पैसा कमाइएला पैसा कमाएर तपाईँ बुटोलकै यही बजारमा हेर्नुहोस् धेरै पैसा कमाउने मान्छे छन् तर उनीहरूको जेनेरेसन हेर्नुहोस् उनीहरू जे छ जेनेरेसनमा क्रिएटिभिटी छैन किनभने उनीहरू ठुलो बिल्डिङ चिल्लाकार अनि डोड्यान अब हामीले किन उसलाई चिनेर तिमी आफू को हुँ म को हुँ भन्ने कुरो व्यक्तिले बुझ्यो भने समाज अगाडि त्यसो भए म को हुँ भनेर कसरी चिन्ने म को त्यही त आफ्नो पहिचान आफैले पहिला सो यदि कहीँ कुनै पनि त्यहाँ काम गर्नु छ भने पहिला स्टार्टिङ फ्रम वान सेल्फ सेल्फ आफैलाई सुरु गर्नु पर्छ म को हुँ एउटा गाडी गर्नु छ भने म को हुँ मैले यही सोध्नु यही बुझ्न खोजेको अहिले यहाँले भने जस्तो नवीन पुस्ताहरू यहाँले जुन अहिले विषय उठाउनु गरिरहनु भएको छ म को हुँ भन्ने सायद यहाँनिर ठुलो प्रश्न चिन्ह छ हाम्रो बुझाइमा त्यो भित्र म पनि पर्छु सायद यहाँ पढ्नुहुन्न होला अथवा पढ्दा पढ्दै नपर्ने परिस्थिति बन्यो होला मैले म को हुँ भनेर कसरी चिन्ने केलाई आधार मान्ने मसँग म को हुँ मेरो परिवार के हो मेरो देश के हो विश्वमा मेरो पहिचान के हो हामी यी सबै बुझ्यौँ भने हामी सही बाटो लाग्छ तर हामी आफैले नचिनिकन आफैले बिर्सेर पैसाको लागि र बिजनेस भन्ने पनि दौड्यौँ भने त्यो समाज धेरै अगाडि ल त्यसो हो भने पत्रकार इन्जिनियर प्रशिक्षक मोटिभेटर स्पिच प्रशिक्षक सहजकर्ता गणेश उचाइ को हो
म एउटा के भन्दाखेरि म आफूमा रहेको शक्ति चिनेर अरूलाई त्यो शक्ति चिन भन्ने माइन्डमा गरिन्छ। म चाहिँ म हामी मानव हो, मा भनेको आमा र नभएको दोहोरो सम्बन्ध, अहिलेसम्म एक कुरो सम्बन्धबाट अगाडि बढिरहेछ। जब हामी मा र दो नभएको दोहोरो सम्बन्ध हामी वास्तविक बुझ्दैनौँ, हामी समाज कतै कहीँ पनि अगाडि बढ्न सक्दैन। ल त्यसो भए उचाइ सर एउटा कुरा गरिहालौँ, विशेष गरी आज हामी सृजनशीलता र उद्यमशीलता सँगसँगै नेतृत्वको पनि कुरा गरिरहेका छौँ, जुन बिस्तारै नयाँ पुस्तामा रोबोटिक भइरहेको छ। साँच्चीकै एउटा मेन म्याट भनौँ या अथवा नेचुरल भइरहेको छैन भन्ने यहाँहरूको तर्क छ। र अब मलाई एउटा अथवा अहिले हामीलाई हेरिरहनु हुने दर्शकहरूलाई एउटा कुरा विश्वास गरिदिनुहोस्, सृजनशीलता केलाई बुझ्ने, उद्यमशीलता केलाई बुझ्ने, यदि त्यसैसँगै हामीले नेतृत्व जोडिन्छ भने त्यसलाई केलाई बुझ्ने, सठिकमा भनिदिनुहोस् न। सृजनशीलता भनेको आफूलाई आफू कहाँले म अहिले चाहिँ कहाँ छु र त्यो त्यहाँ कुनै के गर्नुपर्छ, मसँग के क्षमता छ, मसँग के चाहिँ स्रोत रिसोर्स छ, मसँग ह्युमन रिसोर्स के छ, मसँग चाहिँ आर्थिक स्रोत के छ, यी सबै बुझेर बन्न अगाडि बढ्न सक्छ। हामी कसैको लहरीमा आफ्नो नचिरिकन बिर्स्यौँ भने त्यस कारण त्यो आफै भएको क्षमतालाई अभिजय अगाडि गर्नु सृजनता हो। जब चाहिँ हामी सृजनता छौँ त्यसलाई चाहिँ एउटा उद्योगको माध्यमबाट उद्योगमा चाहिँ अथवा कुनै पनि इन्टरप्राइजमा चाहिँ परिणत गर्नु, त्यो चाहिँ उद्यमशीलता। ल त्यसो हो भने यदि मैले एउटा सन्दर्भ राखेँ, कसैले कम्प्युटरमा भएको मजाको चित्र चाहिँ सर्च गरेर निकाल्यो एउटा एक ठाउँमा त्यसलाई राखौँ, कसैले मजाले आफ्नो परिकल्पनाबाट आफ्नो सोचबाट एउटा पिक्चर बनायो, कुन चाहिँ सृजनशीलता हो? जुन आफ्नो परिकल्पना बनायो नि त्यो सृजनशीलता हो। कम्प्युटरमा जसले कपी गर्न सक्छ तर उसँग भएको क्षमता उसँग मात्र हुन्छ, उसको ब्युटी उसैसँग जस्तो यहाँसँगको ब्युटी उहाँसँग मात्र, मेरो ब्युटी मसँग मात्रै छ। त्यसो हो भने कला र कालीगढमा फरक छ? कला र कालीगढ भनेको लगभग उस्तै हो, कला पनि उयो कालीगढ, कला भनेको बाहिर देखाउनु, कालीगढ आफै क्षमता प्रदर्शन गर्ने हो। ल जस्तो अहिलेको नयाँ पुस्ताहरू विशेष गरी प्रविधि मैत्री हामी बढी भेट्छौँ, प्रविधिले नै वास्तवमा युवाहरूको सृजनशीलतालाई सुसुप्त बनाएको छ भन्ने किसिमको चाहिँ एक ढङ्गको आलेखहरू अथवा चाहिँ यहाँले कलम चलाउने गरिरहेको हामी पाउँछौँ। त्यस्तरी सुसुप्त गरेको छ र प्रविधिले यस्तो प्रविधिले चाहिँ केही उद्यमशीलतालाई अगाडि बढाएको छ तर प्रविधिले चाहिँ आफूसँग भएको क्षमतालाई हटाएको छ, किनभने पहिला आफैले आर्ट गर्थे, अहिले कम्प्युटरबाट कपिराइट गरेर निकालेको छ। अहिले सबै मान्छे किन कम्प्युटराइजमा भयो, कम्प्युटरमा केही पनि गर्न सक्दैन। हामी पहिले क्यालकुलेटर नहुँदाखेरि हामी चाहिँ आफै क्यालकुलेसन गर्थ्यौँ, क्यालकुलेटर आइसकेपछि हामी क्यालकुलेसन चाहिँ अङ्क क्यालकुलेसन पनि हटाइसक्यौँ, र अहिले कम्प्युटर आइसकेपछि लेख्ने बानी पनि हट्यो हो। यसले गर्दा चाहिँ भुलेर यो पुस्ता कहाँ गएर ठक्कर खाने हो, जस्तो एउटा चाहिँ हाम्रो पुस्ता त सिद्धिएको नि त, नयाँ पुस्ता आएको नि त, हामी करिब 5-6 हजार वर्षबाट सुरुवात भएको छ भने यो पुस्ताले पनि फेल खान्छ। त्यस कारण यसलाई कन्टिन्युटी राख्दा आफूसँग भएको क्षमतालाई बढाउनुपर्छ भने हाम्रो जहिले पनि यही जोड हो। अनि कहाँनिर हो त गाँठ, फेरि अर्केको कहाँनिर हो त? फेरि अर्को के हो भन्दाखेरि हामी पहिला चाहिँ यहाँले भने जस्तै हामी पनि हामी नयाँ पुरानो पुस्ताले पठाइदिएन, केही गर्छै भन्नु, तर पुरानो पुस्ताले केही गर्नेवाला छैन, त्यो वेटिङ जेनेरेसन हो भयो। अब वेटिङ भयो, अब हामी अब युवालाई गर्न सक्यो भने युवा पनि एउटा के भने यहाँले मलाई पटक सुन्नु भएको छ तपाईँ असफल हो असफल भन्नुभयो, यहाँ के म क्लियर गर्छु किन भन्दाखेरि म सफल हो। एउटा व्यक्ति बनाउन सक्यो भने एउटा व्यक्तिको पछि संसार सुरु बन्न सक्छ, त्यो त दार्शनिक अभिमतको कुरा भयो, प्र्याक्टिकली हो। यदि तपाईँमा एउटा राम्रो परिवार थियो, तपाईँ एउटा व्यक्ति राम्रो परिवार बन्नु यो बन्नु त्यो परिवार राम्रो बन्छ नि। मैले यही भएर मैले किन मैले चाहिँ मैले त्यति मैले जागिर खोज्दा मेरो तल 25,000 थियो, अहिले कमैको 25,000 छ, अहिले कमाएको मेरो त धेरै अहिले एक्लै पुग्छ त्यो, तर मैले जुन पैसा कमाउँथेँ त्यसको चाहिँ आत्ति जात दिन्थ्यो, तर मैले चाहिँ
अहिले बच्चा त्यो स्थानमा मैले मेरो मेरो छोराछोरी पुगेँ नि त्यो मेरो योगदान त्यो मेरो सक्सेस हो. हारेको मान्छेले आउनेलाई त्यो आफ्नो जित चाहिँ त्यहाँ देख्छ भनेर जस्तो होला नि त होइन. यसलाई चाहिँ त्यही त यो बुझाइ फरक हो कि हामी बी पोजिटिभ सकारात्मकले हेरौँ. सकारात्मकले हामी अगाडि बढ्ने प्रेरणा दिन्छ. यदि त्यसबाट चाहिँ असफलताले हामी अगाडि बढ जुन फेरि असम फेरि सक्सेस हुने हुने चेतना मिल्छ कि शिक्षा मिल्छ. ल अब हामी थोरै उद्यमशीलताको कुरा गरौँ. यहाँको त्यो ट्रेनिङको एउटा पाटो पनि हो उद्यमशीलताको. यहाँले पैरवी गर्नुहुन्छ नेतृत्वको सन्दर्भमा त यहाँ आफै पनि विभिन्न खेमामा रहेर म पनि परिवर्तनको खातिर अगाडि बढ्नुपर्छ भनेर भूमिकाहरू निर्वाह गर्नुभयो. यद्यपि त्यो विभिन्न आशयमा यहाँले चाहे अनुरूप हुन सकेन होला त्यो आफ्नो ठाउँमा छ. र त्यसो भए हामी अहिलेको पुस्तालाई नेतृत्वको लिडरसिपको कट घेरामा राखेर हेरौँ त के छ अवस्था अहिले. लिडरसिप जानेको अब यसलाई असफल भन्न मिलेन है. लिडरसिपमा पुगेका छन् तर अहिले पनि असफलता भनेको के भने उनमा एउटा चाहिँ विवेकको क्षमता छ कमी छ. अनि विवेककै कमी भइसकेपछि त त्यो लिडरसिपलाई कसरी ठिक लिडरसिप बनाउँ त त्यसो भए. यस्तो यस्तो भनौँ लिडरसिप भनेको कस्तो हुन्छ भने लिडरसिपमा चाहिँ धेरै परिवर्तन छन् तर हामी के बुझ्छौँ भने उसले विचार सही विचारले अगाडि बढेको छ कि छैन जस्तो भनौँ न. अब मान्छे बोलीमा सही निकाल्न सकेन भने अहिले हामी सब के हुन्छ बोली के भने अहिले चाहिँ हाम्रो समाज म समाजतान्त्रिक नाताले भएको हुनाले म एउटा समाजको स्टडी पनि गर्छु. समाज विकास अहिले पुँजीवाद छ. पुँजीवादमा हाम्रो हैसियत भनेको चाहिँ जनता हो कि नागरिक हो. नागरिक हो नि. अहिले पनि नेताहरूले चाहिँ के भन्नु पर्छ जनतामा सम्बन्धिनुपर्छ. र अहिले पनि मैले पटक पटक लेखेँ मैले फेसबुकमा लेखेँ पत्रिका लेखेँ व्यक्तिलाई लाग्दा जहिले पनि जिउ लाउनुपर्छ पदलाई लाग्दा के अरे जी लाउनुपर्छ व्यक्तिलाई अनि पदलाई सम्बन्ध जिउ गर्नुपर्छ भनेको अहिले अहिले पनि प्रधानमन्त्री भइसकेका मान्छेहरू पनि प्रधानमन्त्री जी भन्छन् अनि राष्ट्रपति जी भनेको यो के हो यो नेतृत्व. अब युवा चाहिँ यस्तो चाहिँ सोच राख्दैन. त्यसो भए त्यहाँ विवेक नपुगेको हो त के सोच पुगेन नि त पढेका होला सोच खै त विवेक क्लिक गरेर खै त. र त्यसो भयो भने अब म उचाइ सोचलाई कहाँनिर एकचोटि केन्द्रित गरेँ भनेदेखि हामी समाजभन्दा बाहिर छैनौँ. तपाईँको समाजशास्त्री पनि हो तपाईँले हेर्ने दृष्टिकोण चाहिँ फरक रहन्छ एउटा आम नागरिकभन्दा. एउटा युवामा अथवा एउटा पुस्तामा त्यसलाई अउद्यमशील बनाउनलाई नेतृत्वमा जिम्मेवार नबनाउनलाई अथवा सृजनात्मक प्याटर्नमा उसलाई अगाडि बनाउन नबढ्ने बनाउनको लागि समाजको कहाँनिर त्यस्तो ढङ्गको नेगेटिभ भूमिका रहन्छ सुनाउन. अहिले अब कहाँनिर भने चाहिँ यसो यसो धेरै स्टडी गर्नुपर्छ टक्कै भन्नु अब सकिन्छ भने त्यो गाठो फुलाउने गरेर त्यो छोटकरी भन्नु पऱ्यो टक्कै भन्नुपर्दाखेरि के हुन्छ भने जब हामी हरेक चाहिँ लिडरसिप गर्ने हरेक चाहिँ कुनै पार्टीगत सँगसँग सबै तल्लो तहबाट हामी आफैले आफूले छिरेर अगाडि बढ्न सक्ने त्यो सही हुन्छ. तर यहाँ चाहिँ आफैले अरूलाई भनेको अरूलाई कसरी धकेल्ने कि अरूलाई धकेल्ने है आफू अगाडि बढ्ने यो चाहिँ न सही लिडरसिप हो न अहिले उद्यमशीलता हुन्छ. अहिले अहिले सबै यस्तो भएको छ उद्यमशीलताको चाहिँ यहाँ चाहिँ सोच कम थियो. हामी जब हामी हामी यो रूपन्देव जसमा चाहिँ म एउटा प्रजेन्ट म्यानेजर 55 सालमा हामी चाहिँ फर्स्ट टिसिएनमा चाहिँ सफल गऱ्यौँ त्यसले चाहिँ एउटा चाहिँ उद्यमशीलता गर्नुपर्छ सोच निहालेको हो. त्यहाँ हामी त्यहाँ बडो कठिन परिस्थितिमा सफल गरेको हामीले अनि त्यो उद्यमशीलताको सेन्सेसन चाहिँ 75 सालमा आउँदाखेरि कहाँ गयो त फेरि त्यही छैन त्यही खालको त्यही बढेको छ. हामी चाहिँ जहाँ दिएका छौँ उहाँहरू आफ्नो आफ्नो बढाइ भएको छ. अहिले पनि हामी चाहिँ सैन्यमा नगरपालिकामा अनि बुटुल नगरपालिकामा अनि हामी के अरे यो त्रिचौ नगरपालिकाका महिलाहरूलाई हामी तिनवटा ग्रुप बनाएर चाहिँ हामी ट्रेनिङ दियौँ. उहाँहरू आफ्नो आफ्नो क्रिएसिटी आफ्नोमा लाग्नु भएको छ किनभने हामी भन्यौँ यहाँको नेगेटिभ भयो यस्तो भइरहेको छ त्यस कारण हामी अरू नयाँ राम्रो गर्छौँ भन्नु भनौँ. त्यस कारण यो पढिरहेछ तर चाहिँ अहिले चाहिँ अलिकति देखिन पाएको छैन अङ्कुर आइरहेछ. कहिलेदेखि नै उचाइज्यू अब 35 सालमा त अब करिब करिब 8 कक्षाबाट त राजनीति सुरु गर्नुभयो 35 सालबाट त अफिसियली नै काम गर्न थाल्नुभयो. त्यसपछि आएर 52 चाहिँ रिजाइनेसन दिनुभयो. त्यसपछि आएर फेरि अस्ति भर्खरको स्थानीय चुनावमा उठ्नुभयो. त्यसपछि फेरि त्यसलाई पनि के भन्छ गरे
एक ढङ्गको चाहिँ कोटेसनमै सायद तपाईँहरूको समझदारीमा फेरि तपाईँ पछि आउनुभयो। अनि यसरी हुन्छ त परिवर्तन, नयाँ पुस्ताले यही हायरार्कीलाई सिक्दै जाने। त्यसो भए हामी परिवर्तन भनेको के ठान्ने? हामी अगाडि आफूले मात्रै अगाडि बढेर परिवर्तन ठान्छौँ? अनि तपाईँ मात्रै भनेन, तपाईँ जस्तो धेरै पछि आउनुलाई त्यो फेरि परिवर्तनको मजबुत आधार हो भन्न मिल्छ? यस्तो कुन तरिकाले अगाडि बढाएको छ, बुझेर बढाएछ कि नबुझेर बुझाएको छ? जस्तोमा हामी मुटु नबनासम्म चाहिँ जुन हाम्रो जेनरेट एक दिन भएको छ है, त्यसमा चाहिँ अहिलेसम्म हाम्रो चाहिँ अहिले फेरि त्यसको रिभ्यू भएको छैन है, रिभ्यू हुनु पर्थ्यो के अरे एक वर्ष भइसक्यो, बढी भइसक्यो। ल हजुर, अब हामीसँग कार्यक्रमको निर्धारित समय एकदमै कम छ, म एकदमै अन्त्यन्त्यतिर आएँ हजुर। ल अब एउटा सही नेता जन्माउन, म नेता भन्नुको तात्पर्य चाहिँ राजनीतिक नेता भन्न खोजे होइन, सही उद्यमशील युवा जन्माउन र सही सृजनशील बाटोमा यो नयाँ पुस्तालाई अगाडि बढाउनको लागि कसको भूमिका के हुनुपर्छ अन्त्यमा? कसको भन्दा चाहिँ अब यसको स्किलहरू धेरै छन्, तर हामी जहाँ छौँ, जहाँ भए पनि हामीले आफ्नो क्षमतालाई अगाडि बढाएर बढ्न सकौँ, अब सृजना अगाडि बढाउँ। कसैलाई चाहिँ सबै मान्छे हो, सबै मानव हो, कसैलाई चाहिँ पछाडि धकेल्ने प्रयास गरौँ, आफ्नो के अरे त्यो सृजना उद्देश्य लगाउँ, देश विकास प्रत्येक व्यक्तिले गर्ने देश विकास हुन्छ, किनभने एउटा व्यक्तिबाट परिवार बन्छ, परिवारबाट देश बन्छ, देशमा विश्व बन्छ भने हामीले त्यस कारण यसरी बन्न सक्यौँ। अहिले चाहिँ लिडरसिप जो भइरहेछ, त्यो लिडरसिपलाई चाहिँ केही सिक्नुपर्छ उहाँहरू, तर पूर्ण चाहिँ उहाँको समर्थन गर्नुपर्छ छैन, त्यस कारण त्यसमा केही कमी छ, त्यसै हामी त्यो कमी हामी सुझाउ जानुपर्छ। ल अब हामी जाँदा जाँदै मैले अन्त्य त भनिसकेँ, फेरि पनि मैले यहाँको एउटा ब्रोसर पाएँ जुन यहाँले क्याम्पेन युवाहरूको लागि चलाइरहनु भएको छ, वर्तमान समयको माग विद्यार्थी र युवामा सृजनशीलता एवं उद्यमशीलता विकास भन्ने क्याम्पेन यहाँले चलाइरहनु भएको छ, संक्षिप्तमा यो के हो, त्यसपछि हामी बिदा हुन्छौँ। यो चाहिँ वास्तवमा चाहिँ सर्ट छोटकै भन्दाखेरि हामी 8 कक्षादेखि हामी ब्याचलरसम्मलाई हामी यो ट्रेनिङ दिन्छौँ, तपाईँ त्यो युवाहरू पनि पढ्छन् र विद्यार्थी पनि पढ्छन्। विद्यार्थी के भने उनीहरू हरेक किसिममा आफ्नो चाहिँ फरक फरक चाहिँ सोच आउँछ है, जसले गर्दा त्यो हामी चिन्नुपर्छ, नचिन्दाखेरि विद्यार्थीहरू आफ्नो भविष्य चाहिँ डाइभर्ट गरेर हामी चिन्छौँ। हामी धेरै ठाउँमा जस्तो कान्तिमामीमा दिउँ, कालिकामा दिउँ, जस्तो अब लक्ष्मीबाईमा दिउँ, त्यस्तै नमुनामा दिएछौँ, विभिन्न दिइरहेको छौँ, हामी लम्जुङमा दिएका छौँ, हामी काठमाडौँमा दिएका छौँ, प्रख्यात व्यक्तिले तर हाम्रो थिम यही हो, दिँदाखेरि त्यसले राम्रो एउटा भन्नुहोस् उनीहरू चाहिँ जहिले पनि आफूलाई सम्मान गर्छन्, परिवारलाई सम्मान गर्छन्, उनीहरू राष्ट्रप्रति सम्मानित छन्, विश्वमा मानव के हो भनेर चिनिएका छन्, जोडलाई दिएका छौँ, अहिले पनि त्यसको रिफ्लेक्ट राम्रो आएको छ। त्यहाँ यो कुरो चाहिँ को सन्देश सबैसँग जाओस्, हामी त्यो दिन त्यो चाहिँ त्यो अभियान चलाउन सकौँ। हामी जहाँ पनि जान्छौँ कि यो चाहिँ कोहीसँग सीमित छैन, नेपाललाई जे पनि हामी बाहिर पनि चलाउन सक्छौँ, देश बाहिर पनि चलाउन सक्छौँ। त्यस कारण चाहिँ वास्तव जहाँ भए पनि हामी मानवले मार नभएको अर्थ दोहोरो चिनेर गर्ने भने यो समाज अगाडि बढ्न सक्छ, तर माको ठाउँमा मालाई बिर्सेर नभ मात्रै अगाडि बढियो भने त्यस कारण दा नभन्नु सक्छ, दा नभए समाज अगाडि बढ्न सक्दैन। सर्टको भाइ ल यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद, जुन अभियानमा यहाँहरू लाग्नु भएको छ त्यसले एउटा बिन्दु कायम गरोस्, यहाँ हरेकको लागि प्रेरणाको एउटा पात्र बन्न सक्नुहोस्। समय विचारको लागि धेरै धेरै धन्यवाद। ल मलाई पनि धन्यवाद, मलाई पनि अवसर दिनुभयो है, फेरि पनि त्यो अवसर दिनुहोस्। आदरणीय दर्शक महानुभाव, नवीन पुस्तामा नयाँ सोच नयाँ प्रविधिसँगै जुन उचाइमा सृजनशीलता उद्यमशीलता र नेतृत्व विकास हुनु पर्यो, तर त्यसमा देखिएको एउटा सुसुप्तपनाले कहीँ न कतै यो पुस्ता मुलुकप्रति समाजप्रति आफैप्रति परिवारप्रति जिम्मेवार हुन सकेनन् कि भन्ने यो जुन प्रश्न छ, यसप्रति अब हरेक पुस्ता मात्रै होइन अगुवा पुस्ता पनि गम्भीर भएर आउने पुस्तालाई सही मार्गदर्शन गर्न सक्नुपर्छ भन्ने अभिमत राख्दै आउने साता पुनः भेट्ने भाषा बिदा चाहन्छौँ। नमस्कार। परिवर्तन शाश्वत सत्य हो, युवाहरू परिवर्तनका संवाहक हुन्।
पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला।